तर आजको प्रणाली पैसा अझ अघि हाम्रो कुरा पनि त अब त अहिले चुनाव लड्न पनि लाखको कुरा होइन कि करोड पनि होइन अब त माथि चढिसक्यो भने चाहिँ यस्तो स्थितिमा जनताको अधिकार पार्टीको बटम लाइन वैज्ञानिक समाजवाद हो आजको दिनमा त्यो सम्भव छ देशमा एकदमै सम्भव छ सरी सम्भव छ किनकि जनताहरू सबैले के बुझ्यो भने यो सिस्टमबाट यो व्यवस्थाबाट होइन न देश बच्छ न जनताले मुक्ति पाउँछन् अधिकार पाउँछन् भविष्यको त कुरै छोडिदिनुहोस् नेपालमा बस्नु कोही रुचि नै राख्दैन नेताले आफ्ना छोराछोरी विदेश पठाइरहेको छ म त अनौठो मान्छु कि कम्युनिस्ट नेताहरूले लुकाइ छिपाई सब आफ्ना छोराछोरीलाई विदेश पठाएर छ अनि डङ्गा फिट्छन् अरू ठुल्ठुला कुरा पैसा पाँश, पैसा पनि विदेशमा लुगायो भन्ने चा कुरा आइरहेको छ भन्नुहोस् न अनि कुरा गर्छन् फेरि भ्रष्टार विरोधी अरूको त कुरै छोड्दैन कम्युनिस्टहरूकै यो हालतसम्म जो झऱ्यो हामी असाध्य चिन्तित छौँ कि त्यसैले यो कुरा के हो त भन्नुहुन्छ भने नेपाल परिवर्तनतिर लैजानै पर्ने ठाउँमा छ यो एउटा किसानले पनि भन्छ जुन व्यवस्थाले जनतालाई आजको भन्दा राम्रो दिन्छ विकल्प